हाय एवरीवन, नमस्ते। फूड एंड बेवरेज नेपाल मा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज मैले यहाँहरुमा पनीर मोमोको रेसिपी लिएर आएको छु। हाम्रो धेरै भ्युअर्सहरुले पनीर मोमोको रेसिपी पनि ल्याउनु पर्यो भनेर कमेन्ट गर्नु भएको थियो। उहाँहरुकै रिक्वेस्टमा आज म पनीर मोमोको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्दिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेलाई प्रेस गरेर अलमा प्रेस गरिदिनु होला। सर्वप्रथम पनिर मोमो बनाउनको लागि हामीले 400 ग्राम फ्रेस पनिर लिएका छौँ। हजुरहरूलाई कति मोमो आवश्यकता हो, पनिर आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। अरू मोमोहरूको तुलनामा विशेष गरी भेजिटेरियनहरूको लागि पनिर मोमो चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ हामीले पनिरलाई किमा गराउनको लागि एउटा साधारण ग्रेटर लिएका छौँ र यसमा चाहिँ 2 साइजका पलहरू छन् जसमा चाहिँ हामी ठुलो साइजको पलपट्टिबाट चाहिँ कोर्छौँ। पनिरलाई चाहिँ हामीले धेरै मसिनो हुने गरी पनि चप गर्नु पर्दैन, यसलाई चाहिँ हामीले यत्तिकै हुने गरी चप गर्दा हुन्छ। यसरी नै हामी अरू सबै बाँकी पनिरलाई कोर्छौँ। यहाँ हामीले लिएको 400 ग्राम पनिरलाई यसरी कोरेर तयार गरिसकेका छौँ र यसलाई चाहिँ हामी एउटा बाउलमा राख्छौँ। त्यसै गरी यहाँ हामीले पनिर मोमोमा हाल्नको लागि एउटा उसिनेको आलुलाई तासेर लिएका छौँ। हामीले पनिर मोमोमा चाहिँ यसरी आलु राख्दाखेरि पनिर मोमो एकदमै राम्रो हुन्छ। पनिरको मात्रै हुँदाखेरि चाहिँ ड्राई हुने भएकोले हामीले यसमा चाहिँ एउटा आलुलाई राख्न गइरहेका छौँ। यहाँ हामीले लिएको आलुलाई पनि पनिरलाई जस्तै कोरिसेको ठुलो पलपट्टिबाट कोऱ्यौँ र यो आलुलाई पनि हामी सोही पनिर राखेको बलमा राख्छौँ। त्यसै गरी यहाँ हामीले 2 मिडियम साइजको प्याजलाई लिएका छौँ। हामीले चाहिँ यो पनिर मोमोमा यो 2 प्याजलाई मसिनो गरेर चप गरेर राख्छौँ। हजुरहरूले पनि प्याज चाहिँ धेरै नराख्नुहोला। प्याज धेरै राख्यो भने चाहिँ पनिर मोमोको टेस्ट अझ गुलियो हुन जान्छ। त्यो भएकाले हजुरहरूले पनि हामीले जत्तिकै 400 ग्राम पनिरको लागि यो 2 प्याजलाई मसिनो गरेर चप गरेर राख्नु भइपुग्छ। यहाँ हामीले प्याजलाई एकदमै मसिनो गरेर चप गरिसकेका छौँ र यो चप गरेको प्याजलाई पनि हामी सोही बलमा राख्छौँ। त्यसै गरी यहाँ हामीले थोरै हरियो धनियाँ पनि लिएका छौँ र यसलाई पनि हामी एकदमै मसिनो हुने गरी चप गर्छौँ। यो चप गरिसकेको धनियाँलाई पनि हामी सोही बलमा राख्छौँ। यहाँ हामीले पनिर मोमोको लागि चाहिने किमामा राख्ने भेजिटेबलहरू लगभग राखिसकेका छौँ र यसलाई चाहिँ हामीले एकदमै मसिनो गरेर राखेका छौँ। हजुरहरू देखिरहनु भएको छ, हजुरहरूले पनि यत्तिकै मसिनो हुने गरी राख्नुहोला। र अब हामी यसमा नुन राख्न गइरहेका छौँ। नुन हजुरले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसै गरी यहाँ हामीले थोरै जिरा धनियाँको धुलो लिएका छौँ र जिरा धनियाँको धुलो चाहिँ हामी लगभग 1 टेबल स्पुन जति राख्छौँ। र यो चाहिँ करी पाउडर हो। करी पाउडरको ठाउँमा चाहिँ हजुरहरूले मोमो मसला पनि राख्न सक्नुहुनेछ। मोमो मसला भन्दा चाहिँ हजुरले सकेसम्म करी पाउडर राख्नुभयो भने पनिर मोमोको टेस्ट एकदमै राम्रो आउँछ र यो चाहिँ हामी लगभग 1 टेबल स्पुनको आधा जति राख्छौँ। त्यसै गरी यहाँ हामीले थोरै गरम मसला लिएका छौँ र यो चाहिँ हामी लगभग 1 टेबल स्पुनको 1/2 स्पुन जति राख्छौँ। त्यस्तै यहाँ हामीले थोरै ब्ल्याक पेपर लिएका छौँ, यो मरिचको धुलो। मरिचको धुलो पनि हामी लगभग 1 टेबल स्पुनको 1/2 स्पुन जति राख्छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले धुलो खोर्सानीहरू चाहिँ नराख्नुहोला, सकेसम्म पेपर नै राख्नुहोला। र यो चाहिँ अदुवा लसुनको पेस्ट हो, जसलाई चाहिँ हामी तेल अथवा बटरमा झानेर राख्छौँ। डाइरेक्ट राख्न पनि सकिन्छ, तर डाइरेक्ट राख्दा यसको हल्का स्मेल आउने भएकोले यसलाई चाहिँ हामीले झानेर राख्दा राम्रो हुन्छ। जसलाई झान्नको लागि यहाँ हामीले हिट अन गरेर साधारण प्यान बसालेका छौँ र यसमा हामीले थोरै बटर राख्यौँ। बटरको ठाउँमा चाहिँ हजुरहरूले तेल पनि राख्न सक्नुहुनेछ। तेल अथवा बटर राख्दा हजुरलाई चिल्लो कत्तिको मनपर्छ त्यसअनुसार राख्नुहोला। हामीले बटरले झान्दैछौँ भने चाहिँ बटरलाई राम्रोसँग खार्न खोज्दाखेरि बटर जल्न सक्छ। त्यही भएकाले हामीले यो बटर राम्रोसँग मेल्ट नभइकन अदुवा लसुनको पेस्टलाई राख्यौँ र यसलाई चाहिँ हामीले एकैछिन फ्राई गर्छौँ। अदुवा लसुनको पेस्ट चाहिँ यहाँ हामीले 1 टेबल स्पुनको 1 स्पुन जति राख्यौँ। यो यतिको फ्राई भइसकेपछि हिटलाई अफ गरेर अब हामीले तयार गरेको किमामा राख्छौँ। र यति सबै कुरा राखिसकेपछि अब चाहिँ हामी यसलाई मोल्न गइरहेका छौँ र यसलाई चाहिँ हामीले यहाँ हातैले मोल्न गइरहेका छौँ, जसमा हामीले ग्लोभ्स लगाएका छैनौँ। यसको लागि हामी एकदमै माफी चाहन्छौँ। हजुरहरूले ग्लोभ्स लगाएर मोल्नुहोला। यहाँ हामीले किमालाई एकदमै राम्रोसँग मोलिसकेका छौँ। यति भइसकेपछि हाम्रो पनिर मोमोको लागि किमा पनि पूर्ण रूपमा तयार भइसकेको छ। अब चाहिँ हामी मोमो फोल्ड गर्न गइरहेका छौँ। यहाँ हामीले मोमो बनाउनको लागि चाहिने पिठोलाई अगाडि नै मुसेर तयार गरिसकेका छौँ। यहाँ चाहिँ हामीले यो पिठो मुस्ने तरिका यसमा राखेका छैनौँ, किनभने हामीले अगाडि पनि धेरैवटा पिठो मुस्ने तरिकाहरू राखिसकेका छौँ। हजुरहरूले हाम्रो च्यानलमा गएर हेर्नुहोला।
अन्यथा हामीले यसको लिंक डिस्क्रिप्सनमा दिएका छौँ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले पिठोलाई एकछिन माड्यौँ र यसलाई चाहिँ अब हामी एउटा चक्कुले लामो लामो पारेर काट्छौँ। काटिसकेको पिठोलाई अब हामी लामो लामो डोलो बनाउँछौँ। यस्तो गर्नाले चाहिँ हामीलाई पिठोको डल्ला काट्दाखेरि नै एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, यहाँ हामीले मोमो बनाउनको लागि यत्रो साइजको पिठोको डल्ला काटेका छौँ। हजुरलाई चाहिँ मोमो कत्रो साइजको बनाउनु पर्ने हो पिठोलाई त्यही अनुसार साइज घटाएर अथवा बढाएर पनि बनाउन सक्नुहुनेछ। यहाँ हामीले लिएको पिठोमा थोरै पिठोलाई चाहिँ हामीले सानसानो डल्ला बनाइसकेका छौँ र अब चाहिँ हामी यसलाई बेल्न गइरहेका छौँ। यहाँ हामीले यो पिठो बेल्नको लागि चाहिँ एउटा जिआइपी पाइपलाई लिएका छौँ। हामीले अघिल्लो पनि धेरै भिडियोहरूमा भनिसकेका छौँ, हामीले चाहिँ यसरी एउटा जिआइपी पाइपको सहायताले एक हातले बेल्छौँ। हजुरलाई चाहिँ यसरी बेल्न आउँदैन भने आफ्नो तरिकाले बेल्न सक्नुहुनेछ। हामीले यसरी पिठो बेल्दाखेरि चाहिँ जिआइपी पाइपले बेल्दाखेरि यसको बाहिरी भाग चाहिँ जुन छेउछेउको हुन्छ यो भाग चाहिँ एकदमै पातलो हुन्छ र पिछाको भाग बाक्लो हुन्छ, जसका कारण हाम्रो मोमोहरू चाहिँ फुट्ने चान्स एकदमै कम हुन्छ र राम्रोसँग पाक्ने पनि हुन्छ। यहाँ हामीले पिठोलाई पनि बेलिसकेका छौँ, अब भने हामी मोमो फोल्ड गर्न गइरहेका छौँ। यसरी पिठोमा किमा राखिसकेपछि अब हामीले यसरी दुईवटा औँलाले बिचमा यसरी च्याप्ने र दुईवटा पट्टिको साइडलाई ल्याउँदै बिचमा च्याप्दै हामीले यो सेपमा बनाउँछौँ। यसलाई चाहिँ हामीले भेज मोमोको सेप पनि भन्ने गर्छौँ। हजुरलाई कुन सेप आउँछ अथवा कुन सेप मनपर्छ त्यही सेपमा बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ म हजुरहरूलाई अर्को पनि एउटा सेप सिकाउन गइरहेको छु। यहाँ मैले किमालाई राखेँ। किमालाई चाहिँ हामीले कोलो मोमो बनाउँदाखेरि सेन्टरमा राख्नुपर्छ। त्यसलाई हामीले दुईवटा औँलाले च्यापेर कन्टिन्यू अर्को हाम्रो चोरी औँलाले चाहिँ तान्दै लानुपर्छ। हामीले बुढी औँलालाई चाहिँ नचोरीकन कन्टिन्यू लग्दै यसरी जोड्नुपर्छ। यसरी जोडिसकेपछि हेर्नुहोस् त कस्तो सेप बनेको छ, एकदमै राम्रो छैन त यो मोमो। यसरी मोमो फोल्ड गर्ने तरिका हामीले स्लो मोसनमा पनि सिकाएका छौँ, लिङ्क डिस्क्रिप्सनमा छ अथवा हाम्रो च्यानलमा गएर हजुरहरूले डाइरेक्ट चेक गरेर पनि हेर्न सक्नुहुनेछ। यहाँ हामीले बनाएको मोमोलाई स्टिम गर्नको लागि एउटा मोमोको स्टिमर लिएका छौँ, जसमा हामी तेल लगाउँछौँ। हामीले यसरी तेल लगाएन भने चाहिँ मोमो टाँसिन्छ, हजुरलाई पनि यो अवगतै छ। यहाँ हामीले मोमोलाई स्टिमरमा राखिसकेका छौँ। मोमो राख्दाखेरि चाहिँ हामीले जस्तै यस्तै छुट्टै छुट्टै गरेर राख्नुहोला, मोमोलाई टाँसिने गरी नराख्नुहोला। यहाँ हामीले मोमोलाई स्टिम गर्नको लागि मोमोको भाँडामा पानी पनि तताइसकेका छौँ र यो स्टिमरको मोमोलाई अब यसमा राखेर हामी पकाउँछौँ। हामीलाई हाम्रो धेरै भ्युअर्सहरूले हाम्रो मोमो टाँसिन्छ र सुक्खा हुन्छ भन्ने यस्तो कमेन्ट गर्नुभएको थियो। मोमो टाँसिने र सुक्खा हुने कारण चाहिँ हजुरले मोमो स्टिम गर्दाखेरि मोमोको भाँडामा पानी कम राख्नु भए पनि त्यस्तो हुन्छ। एकचोटि हजुरले पनि मोमोको भाँडामा पानी अलिकति बढाएर हेर्नुहोला, त्यस्तो प्रब्लम आउँदैन। यहाँ चाहिँ हाम्रो मोमो पाकिसकेको छ, जसलाई चाहिँ हामीले 7-8 मिनट जति स्टिम गरेका थियौँ तातेको पानीमा। यहाँ हामीले मोमोलाई एउटा प्लेटमा राखिसकेका छौँ र यसमा चाहिँ अब हामी अचार राख्न गइरहेका छौँ। यहाँ हामीले अचार बनाउने तरिकाको पनि भिडियो बनाएका छैनौँ। भिडियो धेरै लामो हुने र झन्झटिलो हुने भएको कारणले गर्दाखेरि नै हामीले यसमा चाहिँ मोमोको मात्रै रेसिपी राखेका छौँ। हामीले अचारको रेसिपी पनि अगाडि पनि राखिसकेका छौँ, हजुरले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ अथवा हामी अरू पनि भिडियोहरू ल्याउँदैछौँ, हजुरहरू हामीसँगै जोडिनु होला। आजको यो पनिर मोमो बनाउने तरिका हजुरलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने हजुरले पनि घरमा एकचोटि अवश्य पनि पनिर मोमो बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्नुहोला। आजको हाम्रो यो पनिर मोमोको रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै हामीलाई विभिन्न सोसियल मिडियाहरूमा यहाँले फलो गर्न सक्नुहुनेछ, लिङ्क डिस्क्रिप्सनमा दिएका छौँ, अवश्य पनि फलो गर्नुहोला। आजको लागि बाई बाई।